बिचारा भुन्टीमाथि कतै भूपेन्द्रले पनि नकारात्मक सोच्ने त होइनन्, भुन्टीले गलत त पक्कै गरेकी होइनन्। कमसेकम एकचोटि आफ्नो श्रीमान भूपेन्द्रलाई त सारा कुरा सुनाउनु पर्थ्यो कि कतै। एक्कासी सासुमाथि जाइ लागेकी भुन्टीले आफ्नो श्रीमानलाई एकचोटि सबै कुरा सुनाएर त्यस पछाडि मात्रै कदमहरू चालेको भए, अर्थात् यस्ता खालका कदम चालेको भए भुन्टीलाई पनि कुनै कुराको टेन्सन हुने थिएन। कतै भुन्टीलाई फसाउनको लागि कुट्टाई खाने ती सासुले भूपेन्द्रलाई कुरा लगाएर भुन्टीलाई नकारात्मक सोचेर भुन्टीलाई त्यो घरबाट निकाल्ने त होइनन्। र उता नन्द पनि त्यही खालकी छिन् र सासु पनि, यिनीहरू दुईजना मिलेर अब भुन्टीलाई भने पक्कै दुःख दिनेछन्। तपाईँहरूलाई के लाग्छ, भुन्टीले दुःख पाएको अर्थात् नपाएको हेर्न अर्थात् नपरोस् भन्नको लागि तपाईँहरूले तल खाली कमेन्ट बक्समा भुन्टी लेख्न भने नबिर्सिनुहोला। बिचरा सोझी गाउँकी भुन्टी अर्थात् गरिब परिवारमा हुर्केकी भुन्टीलाई घरबाट त बिहे गरेर लगेर धेरै खुसी दिन्छु भनेर बाचा गरेका भूपेन्द्रले भने अहिले गाउँमा छोडेर अर्थात् घरमा छोडेर सहर गएका थिए र यता श्रीमतीलाई पढाउनको लागि स्कुल भर्नासम्म गरेका थिए। तर सर पनि अर्थात् त्यो स्कुलको प्रिन्सिपल पनि त्यस्तै खालका निस्किए र भुन्टीका अर्थात् भूपेन्द्रका परिवारले पनि भुन्टीलाई देखी सहन छोडे। एउटा ससुरा र देवरले भने भुन्टीप्रति सहानुभूति देखाइरहेका छन्। कतै भुन्टीले गरेका अर्थात् चालेका यी कदमले ससुरा र देवर पनि कतै मुख मोड्ने त होइनन्, अर्थात् भुन्टीको सपोर्टबाट टाढिने त होइनन्। तपाईँहरूलाई के लाग्छ, भुन्टीले आफ्नो श्रीमानलाई सारा कुरा सुनाएर श्रीमानलाई गाउँमा बोलाउनु पर्थ्यो र उनीहरूलाई हात लगाउनु भन्दा आफ्नो श्रीमानलाई घर बोलाएर आफू पनि अर्थात् भुन्टी पनि सहर गएर आफ्नो श्रीमानसँगै बाँकी जीवनहरू बिताउन खोजेको भए अर्थात् कदम चालेको भए पक्कै पनि राम्रो हुने थियो होला। तर भुन्टीले सासुमाथि हात त लगाइन्, हुन त बिचरा भुन्टीको गल्ती नै के थियो र सोझी भुन्टीलाई बारम्बार टचर दिइरहनेहरूलाई गर्नुपर्ने त यस्तै नै हो। तर पनि भूपेन्द्रलाई भने यो कुरा अर्थात् भुन्टीमाथि के भयो, के बितिरहेको छ भन्ने कुरा भने पक्कै पनि थाहा नै छैन र भुन्टीले कमसेकम सुनाएर यो कदम अगाडि बढाइदिएको भए आज भुन्टीलाई एकदमै सजिलो हुने थियो आफ्नो श्रीमानलाई सारा कुरा गर्न र आफ्नै सासुमाथि लगाएका हातहरू अर्थात् उठाएका हातहरू र जगट्याएका ती दिनहरू भुल्नको लागि। कतै भोलि भूपेन्द्रले मेरी आमामाथि हात उठाउने तँलाई भनेर भुन्टीमाथि पक्कै जाइ त लाग्दैनन्, त्यो हेर्न भने तपाईँहरूले अर्को भिडियो पर्खिनुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि हामी पनि बिदा चाहन्छौँ। हस्त, नमस्ते, जय नेपाल।